कुनै सुन्नु न एकैछिन समाधान गर्छु भन्दै हुनुहुन्छ त्यो समस्या नै गभर्नमेन्टले ल्याएको होइन एकैछिन है शासकहरूले चाहिँ बडो चतुराईपूर्वक धुर्तैपूर्वक नै के छ भन्दाखेरि त्यहाँ चाहिँ अन्याय हुने हिसाबले चाहिँ व्यवस्था गरेका छन्। जति नेपालमा चाहिँ अन्याय अत्याचार भइरहेको छ त्यो कुरा चाहिँ यहाँका शासकहरूले यहाँका बौद्धिक वर्गहरूले आफूलाई चाहिँ बौद्धिकता ठान्नेहरूले चाहिँ लुकाइरहेका छन्। तपाईहरुले बाहुन क्षेत्रीको विरोध गर्नुभयो। यो राष्ट्र त 4 वर्ण 36 जातको फुलबारी हो। तर बिगार्ने त आखिर उनीहरू अगाडि छ नि त। अगाडि भएकोले बिगार्यो भन्न त पाइयो नि। अब बिगार्यो भन्दाखेरि अब बाहुन क्षेत्रीले लखेट्छु भनेर भन्यो भनेर त त्यो भन्नु त फेरि अर्को कुरा भयो के। उनीहरूले सत्तामा बस्नेहरूले आज काम बिगारेछन् उनीहरू लखेट्छौँ भन्न त पाइयो नि। एमएनओ भन्नेको संस्था त एमएनओ डाक्टर गोपाल गुरुङ भन्ने संस्था त यो त बाहुन क्षेत्री लखेट्ने पार्टी रहेछ भनेर चाहिँ बुझाइएको छ। जातमा आधारित व्यवस्थाले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ एउटा शोषण दमन अन्याय अत्याचार भइरहेको छ। कुन हिसाबले खेद्ने भन्ने कुरा हो। तपाईँलाई चाहिँ म लट्ठी लगाएर चाहिँ बन्दुक मुढा उचालेर तपाईँलाई खुडा तरवार लिएर चाहिँ खेद्छु भनेको हो कि समाधान खोज्नुपर्छ। अब हामीलाई खेद्ने रहेछ यसलाई त ठिक पार्नुपर्छतिर लाग्यो भने यो राज्य शक्ति सत्ता त्यतातिर लाग्यो भने त्यतातिर केन्द्रित गर्यो भने चाहिँ त्यसले चाहिँ दुर्घटना निम्ताउँछ। त्यहाँ चाहिँ कुनै न कुनै कारण होला नि त। बिना कारण त कसैलाई चाहिँ खेद्ने अधिकार त छैन। त्यो असन्तुष्टिहरूलाई उनीहरूले कि फेरि सम्बोधन गर्न चाहँदैन। सरको मैले आज पहिलो अन्तर्वार्ता लिँदैछु हुन त होइन। हजुरको अन्तर्वार्ताहरू धेरै प्रसारण भएको छ होइन। मेरो चाहिँ पहिलो पटक हो। ठिक छ। एमएनओ चाहिँ स्थापना केका लागि भनेर भन्दाखेरि त्यो त सबै कुरा आइसकेको छ। अनि पछिल्लो समय तपाईँहरूको न्युज आएको थियो कि अन्नपूर्णमा। त्यसमा त अनि साइबर क्राइम लाग्ला जस्तो छ त तपाईँहरूलाई त्यो न्युज आएको आधारमा। होइन त्यस्तो साइबर क्राइम तपाईँहरूले बाहुन क्षेत्रीको विरोध गर्नुभयो। यो राष्ट्र त 4 वर्ण 36 जातको फुलबारी हो। यस्तो हो यसलाई त्यसरी लिनु भएन। के हो भने यो एउटा चाहिँ आक्रोश हो उत्तेजना हो होइन। अब कति व्यक्तिले भने होलान् होइन। अब त्यही कुरालाई लिएर अब एउटा चाहिँ पत्रकारले होइन एउटा मिडियाले त्यसलाई जस्ताको तस्तै त्यही त कुनै व्यक्ति विशेषले पत्रकारले होइन त्यही त एउटा चाहिँ मिडियाले छापिदियो। छाप्दाखेरि त्यो त उसको अधिकारभित्रको कुरा हो नि। उसले छाप्यो र कसैले एउटा राजनीतिक तवरमा विभिन्न त्यस्ता खालका कुराहरू आउँछन् होइन। अब त्यही कुरालाई लिएर भनौँ न एक किसिमले चाहिँ यसलाई चाहिँ अब मिडियाबाजी अझै यसलाई चाहिँ चर्काएर लाने असलाई चाहिँ अझै के भन्छ निषेध गरेर लाने किसिमले जानु पाटोको कुरा हो। तपाईहरुको अधिकार चाहिँ बाहुन क्षेत्रीले नै हनन गरेको हो त। हामीले के भनेका छौँ भने बाहुन क्षेत्रीले हनन गर्यो भन्दा पनि जो आजसम्म शासन सत्तामा बसिरहेका एकमुठी शासक बाहुन क्षेत्री भनेका छौँ भन्नाले सबै हामीले कुना कन्द्रमा बस्ने बाहुन क्षेत्रीलाई हामीले बनेका छैनौँ। जसले सत्तामा बसेर आजसम्म यो देशमा अन्यायपूर्ण शासन चलाइरहेको छ कुव्यवस्था चलाइरहेको छ त्यसको हामीले विरोध गरेका हौँ होइन। अब हामीले कुनै व्यक्ति विशेषलाई हामीले भनेका त छैनौँ होइन। हाम्रो उद्देश्य व्यक्ति विशेषलाई भन्नु र अथवा उसको विरोधमा उत्रिनु भन्ने होइन। तर बिगार्ने त आखिर उनीहरू अगाडि छ नि त। अगाडि भएकोले बिगार्यो भन्न त पाइयो नि। पाइयो कि पाएन। अब बिगार्यो भन्दाखेरि अब बाहुन क्षेत्रीले लखेट्छु भनेर भन्यो भनेर त त्यो भन्नु त फेरि अर्को कुरा भयो के। तर यो चाहिँ कस्तो भन्दाखेरि हो उनीहरूले सत्तामा बस्नेहरूले आज काम बिगारेछन् उनीहरू लखेट्छौँ भन्न त पाइयो नि होइन। तर म बाहुन क्षेत्रीले लखेट्छु भन्नु पो पाएन त। किनभने उसको पनि अधिकारको कुरा हो। त्यो व्यक्तिसँग कुरा छैन। यहाँ के हो भन्दाखेरि व्यवस्थासँग सिस्टमसँग उनीहरूले बनाएको नीतिसँग चाहिँ हाम्रो एउटा विरोध हो। हामीले उठाएको सवाल त्यो। तर यहाँ के भयो भन्दाखेरि एमएनओ भन्नेको संस्था त एमएनओ डाक्टर गोपाल गुरुङ भन्ने संस्था त यो त बाहुन क्षेत्री लखेट्ने पार्टी रहेछ भनेर चाहिँ बुझाइएको छ। यो गलत भनेपछि त्यो गलत
तरिकाले प्रचार गरियो भन्ने गलत प्रकारले चाहिँ प्रचार गरिरहेको छ। तपाईँहरूको यो सूक्ष्म विश्लेषण गर्नुपर्ने ठाउँमा यो अर्कै खालको बुझाइ अथवा अर्कै खालको विश्लेषण भएन। बाहुनले यसो गर्यो मतलब यो नारै अर्कै खालको भयो नि त। बाहुन छेत्रीको मात्रै त्यो तपाईँहरू बोल्नु भएको छ, फेरि अहिले परिमार्जित गरेर बोल्दै हुनुहुन्छ तपाईँ। होइन, परिमार्जित होइन। हामीले अब कोही साथीहरू हुनुहुन्छ होइन जसले अब त्यो भन्नु पनि भयो होला, त्यो हामीसँग सरकारको विषय भएन, जसले भन्यो उहाँहरूलाई प्रश्न गर्न सक्नुहुन्छ। तर मेरो हिसाबले मेरो मान्यतामा चाहिँ के छ भन्दाखेरि नेपालमा जुन विषम एउटा जातीय परिस्थितिमा चाहिँ गुज्रिरहेको छ, एउटा जातीय व्यवस्था जातमा आधारित व्यवस्थाले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ एउटा शोषण दमन अन्याय अत्याचार भइरहेको छ। अब कस्तो भन्दाखेरि जातीय यहाँ न्युज कस्तो आएको छ भने भारतले अङ्ग्रेज खेदे चाहिँ हामी बाहुन छेत्रीलाई खेद्न सक्छौँ एमएनओ भनेर न्युज आएको छ होइन। अब अङ्ग्रेजको त देश थियो, इङ्ल्यान्ड भागेर त्यहाँ गयो। यहाँको बाहुन छेत्रीलाई खेद्नु भयो भने खेदिएपछि यिनीहरू कहाँ जान्छन्? होइन, पहिलो कुरा त के छ भन्दाखेरि त्यो खेद्छौँ भन्ने कुरा त अलग कुरा भयो। अब कसले के भन्यो त्यो मिडियामा आएको कुरा त्यो एमएनओले भन्यो भने होइन, म एमएनओ ड्यास गोपाल गुरुङ होइन, म एमएनओ भन्दा अलग हो होइन। त्यसो भएकोले गर्दाखेरि त्यो मेरो बसभित्र पर्दैन। र अर्को कुरा म के भन्छु भन्दाखेरि जो साथीहरूले भन्नुभयो होइन उहाँहरूको आफ्नो होला त्योभित्र के होला होइन, त्यो उहाँहरूलाई नै सोध्न म अनुरोध गर्दछु। तर हाम्रो भनाइ के हो त भन्दाखेरि जो अब कहाँ बस्छन् भन्ने कुरा अब तपाईँले सोध्नु भने बस्ने त नेपालमै बस्ने हो होइन। होइन, सिंहदरबारबाट लखेट्ने भने हो त। अब बुझ्ने त्यो बुझाइ होइन, त्यस्तो अमानवीय व्यवहार त गर्दैन नि मान्छे भइसकेपछि होइन। त्यो अमानवीय व्यवहार त्यो अमानवीय भित्र पर्छ। जसरी आज हामीलाई चाहिँ खेद्छौँ भन्ने ठिक हो कि होइन, खेद्छौँ भन्ने कुरा कुन हिसाबले भन्ने कुरा चाहिँ भौतिक रूपमै खेद्ने होइन, कुन हिसाबले खेद्ने भन्ने कुरा हो। तपाईँलाई चाहिँ म लट्ठी लगाएर चाहिँ बन्दुक मुढा उचालेर तपाईँलाई खुडा तरवार लिएर चाहिँ खेद्छु भनेको हो कि होइन, राजनीतिक रूपमा त्यो हिसाबले बोल्यो भन्ने त्यो दुईटा कुरा हुन्छ। अब राजनीतिक रूपमा गर्नेले त खेद्छौ, ठोक्छौ, हान्छौ, मार्छौ, काट्छौ त भन्ने भएन नि। होइन, त्यो त तपाईँले त्यसो भने त हिजो ज्ञानेन्द्र चोर देश छोड भनेन। राजनीतिमा के हुन्छ, राजनीति तवरले उठ्छ, त्यसको राजनीतिक रूपमा समाधान खोज्नुपर्छ। अब हामीलाई खेद्ने रहेछ, यसलाई त ठिक पार्नुपर्छतिर लाग्यो भने यो राज्य शक्ति सत्ता त्यतातिर लाग्यो भने त्यतातिर केन्द्रित गर्यो भने चाहिँ त्यसले चाहिँ दुर्घटना निम्त्याउँछ। तर के हो भन्दाखेरि एमएनओले उठाएका विषयवस्तु होइन जो अब खेद्छौँ भनिरहेको छ, तपाईँहरूलाई यहाँ चाहिँ के अरे चाहिँ व्यावहारिक हिसाबले अथवा तपाईँले खेदेको त होइन होइन। यो त के हो भन्दाखेरि राजनीतिक कुरा हो, राजनीतिक इस्यु हो, राजनीतिक मुद्दा हो। अब किन खेद्छु भन्यो त्यो त त्यहाँ चाहिँ कुनै न कुनै कारण होला नि त। बिना कारण त कसैलाई चाहिँ खेद्ने अधिकार त छैन होइन। अनि आज सिंहदरबारमा बस्नेले चाहिँ काम बिगारेको कारणले गर्दाखेरि मान्छेलाई वितृष्णा छ, त्यो वितृष्णाको एउटा चाहिँ पराकाष्ठ हो होइन। अब यो सम्झिनु पर्यो कि यदि यो देशमा न्याय थियो, अब न्याय छ के अरे चाहिँ न्यायमूर्तिहरू छन्, काम त यहाँ चाहिँ कुनै एउटा दलको लागि एउटा चाहिँ व्यक्तिको लागि काम गर्छन्, समग्र न्याय जनताको लागि त गर्दैन। शक्तिको रूपमा देख्दै हुनुहुन्छ नि, के वास्तवमै त्यहाँ शक्ति छ? त्यसको विश्लेषण गर्नु भएको छ? होइन, सबैभन्दा पहिलो कुरा चाहिँ के हो भने राजनीति भनेको चाहिँ सबैभन्दा ठुलो एउटा चाहिँ ताला हो कि जो चाहिँ बन्द भएको एउटा झ्याल ढोकालाई चाहिँ होइन त्यहाँ भित्र चाहिँ थुनेर राखेर चाहिँ जब बाहिरबाट ताला लाग्छ नि, ताला लागिसकेपछि त त्यो कि आफूसँग ताला हुनु पर्यो, नत्र भने त्यो भित्र छिर्नको लागि प्रवेश गर्नको लागि हामीलाई के चाहियो त भन्दाखेरि ताला चाहियो नि होइन। हो, त्यो ताला चाहिँ कसको हातमा छ त भन्दाखेरि केही एकमुठी शासकको हातमा छ अथवा त्यही सिंहदरबारको वरिपरि त्यही चाहिँ के भन्छ सिंहदरबारको वरिपरि बस्नेहरूको हातमा छ। तपाईँले भन्नुभयो बाहुन छेत्री एकमुठी, अनि मङ्गोलहरू चाहिँ कति मुठी छन् त? होइन, यस्तो मैले भन्न खोजेको के हो त भन्दाखेरि हामीले त्यसरी मिसइन्टरप्रिटेसन गर्नु हुँदैन। मैले भन्न खोजेँ कि एकमुठी बाहुन छेत्री शासक कति छन् त? एकमुठी त छन् नि,
छन् कति ल 12% बाहुन होला 12% बाहुनमा पनि सबै बाहुनहरू त शासनमा छैनन् सत्तामा छैनन् होइन अनि चाहिँ 17% क्षेत्री होला त्यो 17% क्षेत्री पनि अहिले हामी क्षेत्री होइन भनिरहेछन् हामी त खस हो भनिरहेछन् होइन त्यसमा पनि ल मानिलिउँ चाहिँ के अरे 2-4% होला होइन 2-4% बाहुन होला 2-4% के अरे चाहिँ खस होला त्यत्रो पनि नमानौ होइन त कम्ती सबैभन्दा चाहिँ भनौँ न त्यो 2-4% के मानौँ र चाहिँ जम्मा 10-15 जना बाहुनहरूले नै यहाँ देशलाई फनभनी गुमाएको छन् होइन भनेपछि उसलाई चाहिँ अब एकमुठी नभनेर के भन्ने त एकमुठी शासक त हो समग्र बाहुन क्षेत्रीले त भनिया होइन त्यस कारणले गर्दाखेरि हामीले के भनेको भने त्यही एकमुठी शासकहरूको कारणले गद्दारीपनको कारणले गर्दाखेरि देश त आजसम्म ऋणको भार खेपिरहेको छ यो देशमा अन्याय अत्याचार थिचोमिचो बढिरहेको छ ऋणमुक्त हुन्छ होइन राम्रो शासन व्यवस्था आउनुपर्छ ल्याउनुपर्छ भन्ने कुरा हो होइन अब मङ्गोल आउँदै छुमन्त्र गर्छ भन्ने कुरा होइन तर के हो भन्दाखेरि आजको अहिले के छैन र मङ्गोलको शासन भार आयो भने के चाहिँ आउँछ त आज धेरै मान्छेले के भने भन्दाखेरि यो देशमा परिवर्तन भयो होइन ठुला ठुला परिवर्तन भयो ठुला ठुला परिवर्तनको गफ लगाए तर लास्टमा के हो भन्दाखेरि परिवर्तनको नाममा आजसम्म सत्ता परिवर्तन मात्र भइरहेछ एउटा शासकले अर्को शासकलाई त्यो शासन व्यवस्था चाहिँ ह्यान्डओभर गर्ने काम मात्र भइरहेछ तर जो एउटा चाहिँ साँच्चीकै यो देशमा परिवर्तन चाहन्छन् ती परिवर्तन चाहने त्यो व्यवस्थालाई चाहिँ एउटा जुन हिजोको एउटा निरङ्कुश व्यवस्था थियो जुन हिजोको चाहिँ एउटा खराब व्यवस्था थियो जुन हिजोको चाहिँ भ्रष्ट व्यवस्था थियो त्यो भ्रष्ट व्यवस्थालाई अझै पनि फाल्न सकेका छैनन् यिन त के भन्दाखेरि एउटा चाहिँ के अरे एउटा जाँदैछ अर्को आउँदैछ होइन अनि चाहिँ 5 वर्षभित्र अब 5 वर्षको म्यान्डेट लिएर चाहिँ जनताले चाहिँ मत दिएर पठाउँछन् 5 वर्षभित्रमा त 5वटा भन्दा बेसी सरकार बन्छ भनेपछि त यहाँ त कुर्सी मात्र परिवर्तन भइरहेछ एउटा जाँदैछ अर्को कारक त बाहुनलाई देख्नुभयो तपाईँले होइन उनीहरू त नि आलो पालो गरेर खाइरहेछन् लट्ठीले मान्छे कुट्छ मान्छेले लट्ठीको सहायताले पो मान्छे कुट्ने हो त होइन यस्तो कुरा हो सबैभन्दा ठुलो कुरा चाहिँ के हो भने नि जसको हातमा शक्ति छ जसको हातमा सत्ता छ होइन जसको हातमा स्रोत छ ऊ नै माथि हुने हो शक्तिशाली हुने हो आज त्यही त भइरहेछ नि अब यहाँको जस्तो यहाँका तराईमा भएका पहाडमा भएका हिमालमा भएका उत्पीडित उपेक्षित समुदाय होइन चाहिँ के अरे चाहिँ मूलवासीहरू मङ्गोलहरू अहिन्दूहरू होइन आज त उत्पीडनमा छन् नि होइन जो कि उनीहरूसँग सत्ता पनि छैन शक्ति पनि छैन स्रोत पनि छैन अब उनीहरू के हो त भन्दाखेरि सरकारसँग आश्रित छन् तर सरकारको हालत के छ भन्दाखेरि सरकारको हालत त कुर्सी रुङ्ने नै ठिक छ अब यहाँका उत्पीडितहरूसँग हिजो 250 वर्षसम्म चाहिँ शासन शोषणमा परे होइन भनौँ 250 वर्ष के कुरा गर्नु 400 वर्ष 500 वर्षको हाराहारीमा भइसक्यो यो मुलुकमा एक छत्र उनीहरू राज गरिरहेछ उनीहरू राज गरे तापनि आज जुन हिसाबले परिवर्तन हुनुपर्ने जुन हिसाबले चाहिँ एउटा समानता स्थापना हुनुपर्ने त्यो त भइरहेको छैन जुन हिसाब अरू मुलुकहरू नेपालभन्दा कयौँ पछि चाहिँ फड्को मार्न थालेका मुलुकहरू आज कहाँ कुन लेभलमा पुगिसके हाम्रो नेपाल हिजो खोइ कोरियालाई कति चाहिँ के अरे चाहिँ सहयोग गरेको रे भुटानलाई के सहयोग गरेको भन्ने हाम्रो मुलुकको हालत त जिउको तिउँ छ हिजो राणाहरूले चाहिँ के अरे राणाहरूको समयमा कति 104 मेगावाट बिजुली निकालेको भनेर भन्थ्यो आजसम्म हेर्ने हो भने कति चाहिँ डिफ्रेन्ट छ त त्यहाँ है त्यस भएकोले गर्दाखेरि आजसम्मको शासकहरूको जुन एउटा चाहिँ काम छ काम गराइ छ उनीहरूको नीति छ उनीहरूको व्यवस्था छ त्यो व्यवस्था नै के हो भन्दाखेरि एकदमै खराब छ हो त्यसो भएकोले हामीले के भनेको भने अब यो शासक आजसम्म हेऱ्यो नि सिंहदरबारको चाहिँ एउटा चाहिँ सिंहदरबारभित्र त होइन एउटा भनौँ न एउटा चाहिँ शासन गर्ने शासकहरूको त फोटो त उनीहरूकै बेसी झुन्डिएको छ तर काम त किन माखो मारेको छैन उल्टै बरु चाहिँ दलाल गरेका छन् के दलाल गरेका छन् भारतीय विस्तारवाद मुर्दाबाद भनेर सत्तामा गयो अमेरिकन साम्राज्यवाद मुर्दाबाद भनेर सत्तामा गयो कोही के अरे चाहिँ चाइनिजहरूलाई चाहिँ के अरे चाहिँ धुत्कारेर चाहिँ कोही सत्तामा गयो होला हैन तर आजसम्म यहाँका दिनदुखी गरिबीहरूको एउटा चाहिँ अवस्था उस्तै छ यसको मतलब के त
त्यसो भएकोले गर्दाखेरि मानिसहरूमा असन्तुष्टिहरू पैदा भएका छन्। त्यो असन्तुष्टिहरूलाई उनीहरूले फेरि समाधान गर्न चाहँदैन। एमएनओको आन्दोलन बाहुन छेत्री विरुद्ध मात्रै हो भन्ने हाम्रो बुझाइ छ, आम नेपाली जनताको बुझाइ छ। तपाईँले समग्र राष्ट्रिय मुक्तिको कुरा गर्दै हुनुहुन्छ, त्यो चाहिँ एमएनओले गर्ने अरे भनेर दाबी गर्दै हुनुहुन्छ तपाईँ अहिले। होइन, त्यो यस्तो तपाईँहरूको प्रिडिक्सन त्यो खालको छ जुन मैले तपाईँलाई अहिले अभिव्यक्त गरेँ। होइन, यो चाहिँ कस्तो भन्दाखेरि अहिले जति पनि यो नेपालको सञ्चार माध्यमदेखि लिएर होइन, अनि यहाँका चाहिँ शासक वर्गदेखि लिएर सबै एउटा चाहिँ जो माथिल्लो निकायमा बसेका छन्, राष्ट्रलाई चाहिँ हाँकिरहेका छन्, उनीहरूको दृष्टिकोणमा के छ भन्दाखेरि यो यहाँका चाहिँ मूलवासीहरूले चाहिँ जुन उठाइरहेछन् यो चाहिँ हामीले खेद्ने हो भनेर चाहिँ उनीहरूले बुझिरहेछन्। यही समस्या हो होइन, अथवा हाम्रो विरुद्ध हो भनेर चाहिँ बुझिरहेछन्। नेपालमा सङ्घीय लोकतान्त्रिकको अवधारणा ल्याउने त गोपाल गुरुङ हो। जति बेला गोपाल गुरुङले चाहिँ नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुनुपर्छ भन्दाखेरि कुनै सुन्नु न एकैछिन होइन एकैछिन है, नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अवधारणा उहाँले ल्याउँदाखेरि यहाँका नेपाली काङ्ग्रेस भन्ने, नेपाल कम्युनिस्ट पार्टी भन्ने त सबै निन्द्रामा थिए होइन। कम्युनिस्ट पार्टी केका लागि जन्मेको थियो भन्ने कुरा त दुनियाँलाई थाहा छ, तर आज लोकतन्त्रको मसिया बन्छ होइन। अनि काङ्ग्रेस बिपीको के अरे चाहिँ प्रजातान्त्रिक समाजवाद भनेर चाहिँ हिजो ढाङ पिट्यो, आज त्यही नेपाली काङ्ग्रेस म त्यसकै चाहिँ मसिया भन्छ। तर जति बेला चाहिँ नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सरकार हुनुपर्छ भनेर गोपाल गुरुङले कुरा उठाउँदाखेरि त सबै कानमा तेल लगाएर बसेका थिए नि। तपाईँले के भन्नु भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नेपालमा स्थापित गर्नको निम्ति गोपाल गुरुङले महत्त्वपूर्ण भूमिका खेल्नु। आज त्यही सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुकको यो अवस्था भयो, जुन कुरा इस्युहरू तपाईँ उठाउँदै हुनुहुन्छ, अधिकार पाएनौँ, आर्थिक रूपमा चाहिँ हामी डाउनफल भयो, यी सबैको कारक तत्त्व त धेरै विश्लेषकहरूले सङ्घीयता आएपछि खर्च बढ्यो, हैसियतभन्दा बढी चाहिँ खर्च गर्न थाल्यो, देशको इकोनोमी केन्द्रित भएन, अनि देशको यो अवस्था भयो भनेर भन्दै हुनुहुन्छ। त्यसो भए त गोपाल गुरुङले पो देश बिगार्नमा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ भनेर भन्देला कसैले? होइन, त्यो भन्नेलाई भन्न दिनुपर्छ, त्यो भन्नेको काम हो। किन भन्दाखेरि विरोध गर्ने भन्नेको काम त त्यो भन्ने नै हो, त्यसमा हामीलाई त्यो खास चिन्ताको विषय पनि होइन र हामीलाई चासोको विषय पनि होइन। हामीलाई चासो त के हो भन्दाखेरि यो राष्ट्रमा एउटा चाहिँ आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र नाम मात्रको ल्याए होइन, संविधानमा पनि चाहिँ हो कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो नै मुलुक हो भनेर संविधानले पनि त भनिरहेछ। तर के हो भन्दाखेरि त्यो अनुरूप यो मुलुकमा अभ्यास भइरहेको छैन। अथवा सङ्घीयताकै कुरा गर्नुहुन्छ, सङ्घीयताको पनि जुन एउटा चाहिँ विश्वव्यापी त्यसको मान्यता बमोजिम चाहिँ अभ्यास भइरहेको छैन। धर्मनिरपेक्षकै पनि अहिले धर्मनिरपेक्ष भनिरहेछ, त्यही धार्मिक समुदायका केही अल्पसङ्ख्यक धार्मिक समुदायहरूलाई चाहिँ अहिले पनि चाहिँ अन्याय भइरहेको छ होइन। अनि अभ्यास त के भइरहेछ भन्दाखेरि आज पनि हिजोकै जस्तो एकल नस्लवादी एउटा चाहिँ व्यवस्था, शासन व्यवस्था नै चलिरहेको छ होइन। अब गोपाल गुरुङले चाहिँ बिगार्यो। गोपाल गुरुङले कसरी बिगार्यो? जबकि हिजो गोपाल गुरुङले चाहिँ अब बाहुन छेत्री विरोधी भनिरहँदाखेरि आज बाहुन छेत्री पनि त प्रधानमन्त्री बन्न त पाएछ नि, चिफ मिनिस्टर त बाहुन छेत्री पनि त बन्न पाएछ छैन भनेपछि मङ्गोल समुदायका पनि हुन पाएछ, मधेसी पनि भयो नि, हुन्छ। अब आगामी दिनमा त्योभन्दा राम्रो हुँदै जान्छ। तर के भने यो सुरुवातमा त्यसमा पनि एउटा चाहिँ असली लोकतन्त्र, धर्मनिरपेक्ष, सङ्घीयताको आवाज उठाएर साँच्चीकै अगाडि बढेका शक्तिहरू चाहिँ पछाडि परेका छन्। जस्तो पहिलो संविधान सभाको चाहिँ जब सभा भयो, पहिलो संविधान सभामा चाहिँ लगभग धेरैभन्दा धेरै चाहिँ यहाँका चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधरहरू निर्वाचित भएर आए। तर के भयो भन्दाखेरि त्यसलाई चाहिँ विभिन्न शक्ति, विभिन्न चाहिँ बहानामा चाहिँ के गरे त भन्दाखेरि त्यसलाई तुहाइदिएर किन तुहाउनुको कारण पनि थियो त तुहाइसकेपछि के भयो, दोस्रो संविधान सभाको चुनाव भयो नि त होइन। तर त्यो दोस्रो संविधान सभाको चुनावमा अधिकांश सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधरहरू चाहिँ के भयो भन्दाखेरि हार खाए, अथवा त्यहाँ चाहिँ विभिन्न प्रकारका राज्यबाट षड्यन्त्रबद्ध योजनाबद्ध ढङ्गले चाहिँ
उनीहरूलाई चाहिँ हराउने सुनियोजित षड्यन्त्र भयो र उनीहरू हारे। हारिसकेपछि त नक्कली सङ्घीयतावादी आयो, नक्कली लोकतन्त्रवादी आयो, नक्कली गणतन्त्रवादी आए। अनि ती नक्कली गणतन्त्रवादीहरूले चाहिँ आज यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ बदनाम गरेका छन्। त्यही भएर पो नेपालमा त यो त एउटा सङ्घीय लोकतन्त्रवादीहरूको मैले कुरै बुझिनँ होइन। तपाईँलाई म एउटा के दृष्टान्त दिन्छु भन्दाखेरि एमाले भन्ने पार्टीले आफ्नो केन्द्रीय दस्तावेजमा कहिलेदेखि चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा चाहिँ जाने चाहिँ उसले चाहिँ स्वीकार गर्यो त? तपाईँहरूलाई त थाहा हुनुपर्छ। त्यही 61-65को के अरे चाहिँ 62 पछिको एउटा चाहिँ जुन राजनीतिक परिदृश्यले नै उनीहरू चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा चाहिँ जानै पर्ने भयो, बाध्यता भयो भनेर स्वीकारेर गएको हो कि होइन? पहिला त होइन। उनीहरूको जुन उद्देश्यले आएको छ नि, नेपाल कम्युनिस्ट पार्टी भन्ने जुन उद्देश्यले आएको छ त्यो उद्देश्यमा आज छँदै छैन। न असली कम्युनिस्ट हो न असली लोकतन्त्रवादी हो। अब काङ्ग्रेसको कुरा गर्नुहुन्छ भने काङ्ग्रेसले पनि उसले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ लाछाप गरेर चाहिँ जानुपर्छ भन्ने त त्यही के अरे चाहिँ 61-62 ताका नै हो। त्योभन्दा अगाडि त थिएन। 12 बुधेपछि अब जब त्यो माओवादी पनि जब सेफ ल्यान्डिङमा गइरहँदाखेरि त्यहाँबाट उठेको सवालहरू भनेको नि माओवादी पनि प्रष्ट रूपमा आएको त पछि हो। अब म चाहिँ बाबुराम भट्टराईले चाहिँ 40 बुधे चाहिँ एउटा चाहिँ अवधारणा पत्र चाहिँ पेश गरे देउबा सरकारको पालामा 2052 सालमा होइन। त्यतातिर फर्केर हेर्दाखेरि उनीहरूको सबै दस्तावेज हेर्दाखेरि त काहीँ पनि स्पष्ट सङ्घीय लोकतान्त्रिक गणतन्त्र अथवा लोकतन्त्र धर्मनिरपेक्ष सङ्घीयता चाहिन्छ भन्ने त कुनै पनि पार्टीको सिद्धान्त थिएन त होइन। तर पछि के भन्दाखेरि माहौलले एउटा तत्याउँदै ल्याउँदाखेरि यहाँका उत्पीडित उपेक्षित समुदायहरूले होइन एउटा परिवर्तन चाहनेहरूले चाहिँ आन्दोलन सडकमा सङ्घर्ष गरिरहेको थिए, आन्दोलन गरिरहेको थिए। अब के भयो भन्दाखेरि प्रचण्डहरूको, गिरिजाप्रसाद कोइरालाहरूको होइन, शेरबहादुर देउवाहरूको, त्यतिखेरका माधव नेपालहरूको दिमाग के भयो? ओहो, किनभने उनीहरू त चौकामा दाउ हान्ने हो नि, मौकाको फाइदा उठाउने हो। अब यहाँ अब यो चाहिँ अब जनताले यो भन्यो अब यो गर्नुपर्छ भन्नेतिर मात्र उनीहरू त लागेको। त्यसो भएकोले उनीहरू अहिले पनि भन्छन् नि, तपाईँले सुन्नुभयो होला केपी ओलीले बोलेको चाहिँ सुन्नुभयो होला। तपाईँले चाहिँ केपी ओली प्रधानमन्त्री हुनुभन्दा अगाडि अथवा 62-63 को के अरे चाहिँ 2072 मा संविधान बनेपछि उनले एउटा अन्तर्वार्ता दिए कान्तिपुर टेलिभिजनको चाहिँ फायर साइटमा होइन, भूषण दाहालसँगको अन्तर्वार्तामा उनले के भन्छ, सङ्घीयता होइन धर्मनिरपेक्ष जस्तो सवालहरूको उन खुलेर चाहिँ विरोध गरेका छन्। पछि त त्यही केपी ओलीले के भने, प्रधानमन्त्री भएपछि मैले लोकतन्त्रको लागि चाहिँ 14 वर्ष जेल बसे भनेर चाहिँ फुइ लगाएन, गफ लगाएन। हो, यस्तो भ्रम हुन्छ यिनीहरूले यसरी चाहिँ भ्रम फिजाउँछन्। अब यिनीहरूले अब त्यही मान्छेले सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ यो यसले चाहिँ सुडान बनाउँछ, यसले चाहिँ के भन्छ उहाँ यसलाई चाहिँ पुरै चाहिँ नष्ट बनाउँछ, यसले त ध्वस्त बनाउँछ भनेर चाहिँ भन्दै हिँड्ने मान्छेहरू अनि सत्तामा पुगेपछि के भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको के अरे चाहिँ लागि चाहिँ मैले 14 वर्ष जेल बसेँ। फटा कुरा भएन। अनि त्यही हो भनेर चाहिँ आई लभ यु केपी बा भन्दै थपडी मार्ने त फेरि हाम्रै मान्छेहरू छन्। तर यथार्थ कुरा त्यो थिएन। नेपालमा सङ्घीयताकै कुरा गर्ने हो भने, लोकतन्त्रकै कुरा गर्ने हो भने, धर्मनिरपेक्षकै कुरा गर्ने हो भने, आजको दिनमा चाहिँ समानुपातिक व्यवस्थाको कुरा गर्ने हो भने यी पार्टीहरूको एजेन्डा र मुद्दा नै थिएन। अनि अर्को कुरा म के भन्छु भन्दाखेरि जबकि सुन्नु न, हो त्यतातिर लागे होइन, उनीहरूको क्लियर थियो नि। मैले भने नि 62-63 भन्दा अगाडि अथवा ब्याङ्कको सेयर बढेपछि जति सुन्नु न, जति बेला के अरे चाहिँ यो देशमा चाहिँ ज्ञानेन्द्रले प्रत्यक्ष शासन गर्थे त्यतिखेर त यिनीहरू लो भनेर चाहिँ महाराज भनेर चाहिँ ज्ञानेन्द्रको पाउमा जाने त आखिर ती माधव नेपालहरू नि थिए नि त। आज सबैभन्दा चाहिँ लोकतन्त्रवादी उनीहरू नै छ खुङ्खार। तपाईँ हामीले देखेकै हो, हाम्रो नाङ्गो आँखाले देखेको सर यो होइन। त्यसो भएकोले म के भन्छु भन्दाखेरि नेपालमा असली लोकतन्त्र, धर्मनिरपेक्ष, सङ्घीयता र नेपालको असली चाहिँ परिवर्तन चाहने शक्तिहरू आज बाहिरै छन् क्या सर। हिजो संविधान निर्माणको क्रममा पनि बाहिरै भए। किन भन्दाखेरि एक त यहाँ असली चाहिँ एउटा चाहिँ परिवर्तन चाहने शक्तिहरूसँग आर्थिक रूपमा, सामाजिक रूपमा, राजनैतिक रूपले धेरै पछाडि छन्।
अब त्यो भएकोले गर्दाखेरि पनि एउटा प्रतिस्पर्धाको आधारमा त अब जो सक्षम सबल छ, जो चाहिँ राज्यको चाहिँ वरिपरि बसेर चाहिँ ढिकुटी वरिपरि बसेर चाहिँ खाइरहेछ, ऊ त सक्षम नै सबल नै छ नि। उसलाई त उसले सामाजिक रूपले हेर्नुहुन्छ भने अहिले भनौँ न, यहाँ के अरे यहाँका मूलवासी होइन, यहाँका चाहिँ थारू मुस्लिम भनेर चाहिँ भनिन्छ होइन, उनीहरू र अहिले एकछिनको लागि यहाँ चाहिँ बाहुनको तुलना गरौँ न, बाहुन र एउटा चाहिँ थारू बिचको तुलना गऱ्यो भने मान्छे त उस्तै हो। तर अधिकारको सवालमा र उसको सामाजिक स्थितिको आधारमा तपाईँले कम्पेरिजन गर्नुहोस् कि एउटै छ, छैन। एउटै लेभलमा एउटै तहमा ऊ अगाडि बढ्न सक्छ। एउटा बाहुन र एउटा थारूको छोरो, एउटा बाहुन र एउटा चाहिँ राईको छोरो सँगै एउटै स्थितिमा के अरे चाहिँ दगुर्ने स्थिति छ। किन भन्दाखेरि हिजोको दिनमा यो देशमा अन्याय, अत्याचार, थिचोमिचो, धार्मिक रूपमा, भाषिक रूपमा होइन, सांस्कृतिक रूपमा, सामाजिक रूपमा थिचोमिचो भएको छ, दमन भएको छ। त्यसो भएकोले हिजो जो एउटा शासन सत्तामा चाहिँ वरिपरि बसेर शासन प्रशासन चलाए, तर त्यतिखेर त 98% चाहिँ बाहुन र छेत्रीको वर्चस्व थियो। आजको दिनमा हेर्ने होला केही पर्सेन्ट आउँदैछ। अब त्यसमै रिस डाहा गर्ने हो, छटपटी गर्ने हो भने त अलग कुरा भयो। तर आज कम्तीमा केही अलिकति भए पनि केही आंशिक रूपमा भने आइराख्दाखेरि नै यत्रो चाहिँ कोकोहोलो मचाउनु पर्ने त कारण देख्दिनँ म। किन भन्दाखेरि यहाँ समस्या हामीले चाहिँ पहिचान गर्ने हो, त्यसको आइडेन्टिफाइड गर्ने हो, त्यसको क्लियर। अनि त्यसपछि एउटा डक्टरको काम के हो त भन्दाखेरि डक्टरको काम भनेको जाँच्नु मात्र होइन, तर सही रोग पत्ता लगाउनु हो नि। सही रोग पत्ता लगाएर सही तरिकाले इलाज गर्नु चाहिँ डक्टरको खुबीमा भर पर्छ र त्यो डक्टर ठहरिन्छ। तर म डक्टर हो भन्दै तपाईँले मैले चाहिँ के अरे ल म जाँच गर्छु भनेर त मान्य हुँदैन, मान्यता त प्राप्त हुँदैन होइन। म डक्टर भइसकेपछि तपाईँको रोग के हो त पत्ता लगाउनु पर्यो, त्यसको पत्ता लगाएर सही त्यसलाई चाहिँ मेडिसिन अब के प्रयोग गर्नुपर्ने, कुन कति एमजीको चाहिँ औषधि चाहिन्छ, त्यो अनुसारको चाहिँ त्यसको क्युर गर्ने। तर यहाँ के भयो भन्दाखेरि समस्या हेर्दै नहेर्ने, बहस गर्दै नगर्ने, त्यो बहस सुन्नै नसक्ने, सुन्नै नचाहने। अनि ल अहिले आरक्षणकै कुरामा जाउँ न। आरक्षणको कुरामा के छ भन्दाखेरि अब चाहिँ यहाँ आरक्षण कुरा छ। अब आरक्षणको कुरालाई पनि यिनीहरूले चाहिँ डाइभर्ट गरेर के भन्दैछन् त भन्दाखेरि अब जातका नाममा होइन, अब वर्गको आधारमा आरक्षण हुनुपर्छ भनेर चाहिँ कुरा उठाएका छन्। यो के जायज हुन्छ? उपेन्द्र यादवले त जातीय आधारमा अथवा दलितहरूको लागि छुट्टै निर्वाचन क्षेत्र व्यवस्था गर्नुपर्छ भन्नुभएको छ। त्यो चाहिँ फेरि के हो? फेरि महा कन्फ्युजन भयो नि त। होइन, यो कुरा राजनीतिमा होइन, यस्तो कुरा हो। यो कुरा यो नितान्त उपेन्द्र यादवको एउटा चाहिँ राजनीतिक काँटा हो होइन। यो कुरा यसरी बुझ्न सकिन्छ। अब त्यसमा म धेरै चाहिँ म कमेन्ट गर्न चाहन्न। यति मात्र भन्छु कि नेपालमा जुन आज दलित भनिएको छ, ती दलित समुदायमाथि अन्याय अत्याचार त छ होइन। अब विशेष अधिकारको कुराहरू पनि नउठेका होइन, उठेकै छन्। र आजको सवालमा हेर्ने हो भने नेपालको समावेशी समानुपातिकको कुरामा पनि के छ भन्दाखेरि शासकहरूले चाहिँ बडो चतुराइपूर्वक धुर्तैपूर्वक नै के छ भन्दाखेरि त्यहाँ चाहिँ अन्याय हुने हिसाबले चाहिँ व्यवस्था गरेका छन्, जो कि अन्तर्राष्ट्रिय मापदण्ड विपरीत, अन्तर्राष्ट्रिय अभ्यास विपरीत चाहिँ गरेका छन्। अब त्यसो भएकोले यो कुराहरू उठ्छन्, स्वाभाविक रूपमा उड्न सक्छन् होइन, त्यो राजनीतिक कुरा हुन्। तर म के भन्छु भन्दाखेरि जति नेपालमा चाहिँ अन्याय अत्याचार भइरहेको छ त्यो कुरा चाहिँ यहाँका शासकहरूले, यहाँका बौद्धिक वर्गहरूले, आफूलाई चाहिँ बौद्धिकता ठान्नेहरूले चाहिँ लुकाइरहेका छन्। बुझ्नुभयो नि? मानिलिउँ हिजो 2007 सालभन्दा उताको कुरा त के कुरा गर्ने, त्यतिखेर त निरङ्कुश थियो, राणाले जे भन्थ्यो त्यो हुन्थ्यो भनेर हामीले सबैले पढेकै छौँ। त्योभन्दा अगाडिको राजाहरूले पनि जे भन्यो त्यो गर्यो। तपाईँहरूले त्यो भन्यो खेच्छु भनेको चाहिँ हामीले पनि हाम्रो भने
को अधिकार अथवा जे वाचा बन्धन गरिएको थियो, जे कानुन सम्बद्ध व्यवस्था छ त्यसमा समानुपातिक तरिकाले समान सहभागिताको हिसाबले राज्य सत्ता अगाडि बढ्नुपर्छ भन्ने नै हो है त। त्यो गर्नुपर्छ किन भन्दाखेरि त्यो गरिएन भने नेपालमा यो हिजो चाहिँ 10 वर्ष जनयुद्ध भयो भन्छ नि, त्योभन्दा भोलि अर्को विकराल परिस्थिति आउन सक्छ के। तर आज यो किनभने अनदेखा गर्नु भनेको नै शासकहरूले यो विषयवस्तुहरूमाथि अनदेखा गर्नु भनेको नै भोलिको लागि चाहिँ अस्थिरता निम्ताउनु हो के। किनभने देशलाई चाहिँ विकास गर्नु सबैको लक्ष्य हो, सबैले चाहिँ समान सहभागिता हुनुपर्छ भने सबैको मान्यता हो भने पहिला यहाँभित्रका समस्याका समाधानहरू खोज्नुपर्छ। त्यो कहाँ कहाँ समस्या हो अनि त्यसको चाहिँ हल गर्नतिर लाग्ने हो नि। अनि उल्टै यहाँ धज्जी उडाइदिने हो, जातीय भयो, यो जातीय साम्प्रदायिक भड्काउ गर्यो भनेर चाहिँ अनि मिडिया पनि त्यतैतिर लाग्ने, अनि ठुल्ठुला लेखक भनेर चाहिँ फुर्किएर बस्ने, इतिहासकार भन्ने पनि त्यतैतिर लाग्ने, भएको इतिहासलाई पनि छोप्ने, अझै नभएर चाहिँ त्यसलाई टुटफुट गराइदिने अथवा त्यसलाई त्यति पनि नभएर आगै लगाइदिने। यस्तो काम गरेपछि त देश त कसरी चाहिँ समृद्धि हुन्छ त, कसरी विकास हुन्छ? विकास र समृद्धि हुनको लागि कम्तीमा शासकहरूले यो विचार पुर्याउनु पर्छ कि नेपालमा चाहिँ किन समस्याहरू आइरहन्छ, यसको एउटा चाहिँ निराकरण खोजिनुपर्छ। अब पुस 27 गते राष्ट्रिय एकता दिवसको रूपमा मनाउनको लागि मनाइँदै आएको छ होइन, पृथ्वीनारायण शाहको जन्म जयन्ती। यसपालि पनि राष्ट्रिय बिदा दिनको लागि विभिन्न व्यक्तिहरू चाहिँ पत्रकार सम्मेलन गरिरहेका छन्, विज्ञप्ति लिएर चाहिँ प्रधानमन्त्री कार्यालयसम्म पनि गइसके होइन। योपालि त राजेन्द्र लिङ्गदेन पनि अब राज संस्थाको मुद्दामा अथवा भनौँ राज संस्थाको मुद्दा एजेन्डा लिएर अगाडि बढिरहेको पार्टी राप्रपाको अध्यक्ष भएका छन्। अब तपाईँहरू पनि योपालि त पुस 27 गते राष्ट्रिय एकता दिवस मनाउने होला नि? हामी पुस 27 गते एकता दिवस मनाउँदैनौँ। किन? किनकि हामीले पटक पटक यसको स्पष्टीकरण जवाबहरू दिँदै आएका छौँ। पुस 27 एकता दिवस हुनै सक्दैन, नेपालको एकीकरणको चाहिँ दिवस हुन सक्दैन र पृथ्वीनारायण शाह नेपालको एकीकरणकर्ता हुन सक्दैन, यो हाम्रो दाबी हो। एकीकरण त गरेका हुन् नि, सबैले मानिसके सर अहिले होइन। कम्युनिस्ट भन्नेहरूले नै पृथ्वीनारायण शाहले गरेको काम त राम्रो थियो, अहिले त पृथ्वीनारायण शाहको कुरा काट्यो भने त्यो मान्छे त अराष्ट्रवादी हुने भइसक्यो। अब तपाईँहरू कति अराष्ट्रवादी बनिरहने सर? होइन, हामीलाई राष्ट्रवादी बनेर यो देशलाई चाहिँ खोक्रो बनाउनु पनि छैन। किनभने आज राष्ट्रवादी बन्नेहरूले नै यो देश खोक्रो बनाएको हो भनेर हामीले प्रष्ट ज्ञान छ। त्यसो भएकोले राष्ट्रवादी बन्नेहरूले हामी राष्ट्रवादी बन्नु छैन, यो खोक्रो राष्ट्रवादी, आडम्बरी राष्ट्रवादी, ढोङ्गी राष्ट्रवादी हामी बन्नु छैन सर। राष्ट्रवाद देखिने कुरा होइन नि, व्यवहारमा हुनुपर्छ राष्ट्रवाद सर। अनि चाहिँ बाहिर बाहिर म राष्ट्रवादी भनेर फुकेर चाहिँ राष्ट्रवादी हुन्छ त्यो? कि यो अहिले देखावटी रूपमा राष्ट्रवादी कहलाउने, राष्ट्रवादी भनेर चाहिँ बुरुक बुरुक उफ्रिने, नारा लगाउनेहरू भन्दा हामीमा चाहिँ राष्ट्रवाद केमा चाहिँ कम छ लो भन्नुहोस्, त्यो बताइदिनुहोस्। अनि त्यसपछि देशको माया छ अरे त, उनीहरू ढाका टोपी होइन, देशको माया कसलाई छैन सर? देशको माया त उनीहरूलाई भन्दा हामीलाई ज्यादा छ, हामीलाई पोल्छ छाती। यो देशमा हिजो हाम्रो एउटा चाहिँ के अरे चाहिँ हाम्रो पुर्खाहरूको पश्चापलाई आज कतातिर चाहिँ घुइकाइएको छ, कहाँ चाहिँ छोडिएको छ, त्यो कुरा चाहिँ हेरिनुपर्छ। आज हाम्रा पुर्खाहरूले चाहिँ सिर्जना गरेका, हाम्रा पुर्खाहरूले चाहिँ यो देशमा आविष्कार गरेका चिजहरू के छन्? जति बेला चाहिँ यो पुर्खाहरूले चाहिँ हाम्रो यो नेपाललाई चाहिँ यसरी चाहिँ उर्वर भूमि बनाउन चाहिँ उनीहरूले चाहिँ प्रयास गरेका थिए, यो देशमा चाहिँ उनीहरूले पर्खाल निर्माण गरेका छन्, आफ्नो रगत पसिना बगाएर पर्खाल निर्माण गरेका छन्। त्यो चट्टानलाई चाहिँ फोडेर एउटा बारी होइन बिराएका छन्, खेत बिराएका छन् र उनीहरूले चाहिँ अन्न उपार्जन गर्ने एउटा चाहिँ जग्गा बनाएका छन्। त्यस्ता हाम्रा पुर्खाहरूको योगदान यहाँ कदर हुन्छ भएको छ। अनि आज राजेन्द्र लिङ्गदेन आइसक्यो यो मुद्दामा, होइन सम्पूर्ण जनजातिको सेन्टिमेन्ट आइसक्यो सर। तपाईँहरू कति पर सम्पूर्ण जनजातिले अब जनजाति नभनौँ, सम्पूर्ण जनजाति भने पनि अथवा आदिवासी भने पनि त्यो आदिवासी जनजाति हामी स्वीकार्दैनौँ, हामी भन्दैनौँ, हामी मूलवासी हौँ भनिरहेको छौँ। त्यसो भएकोले सम्पूर्ण मूलवासीहरूले राजेन्द्र लिङ्गदेनलाई सपोर्ट गरेका छन्। सपोर्ट कसले गरेको छ? सबैले सपोर्ट। राजेन्द्र लिङ्गदेनलाई तपाईँले युट्युबमा हेर्नुहोस्, कमेन्टमा हेर्नुहोस्, जहाँसुकै हेर्नुहोस्, राजेन्द्र लिङ्गदेनलाई यदि सपोर्ट गरेका छन् भने हिजोको राजावादी पञ्चम मण्डलीहरूले नै गरेका छन्। यति कुरा चाहिँ प्रष्टै हो।
तपाईँले हेर्नुहोस् अहिले राजेन्द्र लिङ्गदेनको पार्टीमा चाहिँ पार्टी प्रवेश गर्ने मान्छेहरू सबै राजावादी पनि तर राजावादी नभए पनि हामी भोट चाहिँ राजेन्द्र लिङ्गदेनलाई दिन्छौँ भनिसके होइन। एउटा कुरा के भन्छु भन्दाखेरि यो चाहिँ बेला बेलामा शासकहरूले एउटा प्रयोग गर्ने चाहिँ तरिका, अब जब त्यहाँ चाहिँ एउटा इन्डियामा के भयो भने एउटा नजिक प्रयोग गरिएको भन्नु खोज्नुभयो तपाईँ? इन्डियाकै कुरा गरौँ, जति बेला इन्डियामा अम्बेडकरवादी भन्ने शक्तिहरू चाहिँ एकदमै उदयमान हुन थाले अनि नरेन्द्र मोदीलाई अगाडि सारे, किनभने नरेन्द्र मोदी त त्यहाँको दलित हो। नरेन्द्र मोदी दलित हो र दलित भएको कारणले गर्दाखेरि नरेन्द्र मोदीलाई चाहिँ प्रधानमन्त्रीको रूपमा अगाडि सार्यो। अब त्यतिले नहुने भयो, राष्ट्रपति पनि दलित बनाइदियो। अब शासकको आउरे भाउरेहरूले त के भन्छन्, देख्यौ तिम्रै मान्छे छ नि सत्तामा, तिम्रै मान्छे शक्तिमा छ, तिम्रै मान्छे चाहिँ प्रधानमन्त्री छ, तिम्रै मान्छे राष्ट्रपति छ। रामनाथ कोविन्द पनि त्यहाँको चाहिँ दलित हो, कुनै बाहुन त थिएन त्यो। मोदी पनि कुनै बाहुन थिएन। किन उनीहरू त्यहाँ माथि छन्? आज सबैभन्दा उनीहरूलाई नै प्रयोग गरेर आज त्यहाँको दलितहरूको स्थिति कस्तो बनाइदिएको छ। अहिले आरक्षणको कुरा गरिन्छ, त्यहाँ दलित एससी एसटी ओबिसी माइनोरिटिजहरूको चाहिँ रिजर्भेसन कोटालाई चाहिँ आरक्षणलाई चाहिँ कटाएर बाहुनलाई आरक्षण दिएको छ। त्यहाँ त्यसको विरोध भइरहेको छ भारतमा। नेपालमा सेम यहाँ लागू गरिँदैछ, किनभने त्यहाँको उत्पीडित उपेक्षित समुदायका मान्छेलाई चाहिँ फेरि प्रयोग गरेर, किनभने ऊ त नोमिनेटेड हो नि, होइन इलेक्टेड त होइन। आम नागरिकहरूले इलेक्टेड गरेको न त प्रधानमन्त्री छ न चाहिँ यहाँ राष्ट्रपति छ। यहाँ त सिर्फ के छ भन्दाखेरि मनोदित, त्यही जनताले चुनेको सांसदले चाहिँ आफ्नो फेभरको मान्छे गोजीको मान्छेलाई चाहिँ के गर्ने भयो, प्राइम मिनिस्टर छान्ने भयो, राष्ट्रपति छान्ने भयो, हो कि होइन? त्यो सिस्टम हो नि त। त्यसो भएकोले यो पार्टीमा पनि त्यही चलिरहेको छ। जनताले इलेक्टेड गर्ने सिस्टम त छैन यहाँ। राप्रपामा त त्यही निर्वाचन प्रतिनिधिहरूले भोट हालेर सर्वसम्मत जितेका हुन् नि। सर्वसम्मत जित्नु ठुलो कुरा नै होइन सर, तर के को लागि जित हो भन्ने कुरा हो। राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनको मुद्दा के हो त? यहाँको उत्पीडित उपेक्षित समुदायको लागि उसको मुद्दा छ राष्ट्र संस्था पुनर्स्थापना, हिन्दू राज्य पुनर्स्थापना। अनि त्यसले चाहिँ के यहाँका मूलवासीहरूको मुक्ति सम्भव छ? यहाँका समग्र नेपालीहरूको चाहिँ मुक्ति सम्भव छ? तर राजेन्द्र लिङ्गदेनले त मुक्ति सम्भव देखेरै त गयो होला नि त यो एजेन्डामा। होइन, मुक्ति सम्भव देखाएर गएको होइन। यहाँ कुरा के आइरहेछ भने कमल थापाले बोल्छन्, राजा ज्ञानेन्द्रले मलाई चाहिँ सुनको थालीमा खुवाएर चाहिँ पछाडिबाट छुरा रोपे, चाँदीको थालीमा, चाँदीको थालीमा चाहिँ खुवाई बक्सियो अनि पछाडिबाट चाहिँ छुरी घोपी बक्सियो भनिरहेछन्। यता राजेन्द्र लिङ्गदेन चाहिँ मैले जितेँ भनिरहेछन्। किन यो खालको कन्ट्रोभर्सी त्यहाँ आइरहेछ? यो सबै देखाउनको लागि कन्ट्रोभर्सी बनाइएको हो। तर योजनाबद्ध दरबार र चाहिँ कमल थापाकै एउटा योजनाबद्ध ढङ्गबाट चाहिँ राजेन्द्रले अगाडि सारेको। राजेन्द्रले त बलिको बोका बनाउने हो नि। के नेपालमा त्यत्रो चाहिँ के अरे चाहिँ लाखौँ मानिसहरूले आन्दोलन गरेर एउटा चाहिँ सङ्घर्ष गरेर ल्याएको हो गणतन्त्रलाई चाहिँ त्यति सजिलै के अरे चाहिँ त्यसलाई हटाएर राजतन्त्र ल्याउँछु भन्ने परिकल्पना राजेन्द्र लिङ्गदेनको हो भने त्यो गलत हो। उनको त सम्भव पनि हुँदैन। सदनबाट नसके सडकबाट ल्याउँछु भनेका छन् उनले। सडकबाट ल्याए पनि सदनबाट ल्याए पनि यो एउटा चाहिँ युगले एउटा लामो अन्तराल पछिको एउटा ठुलो एउटा चाहिँ यो भनौँ न एउटा घटना हो, यो एउटा परिघटना हो। एउटा चाहिँ अब यसलाई आमूल परिवर्तन भने पनि विभिन्न नाम दिए तापनि सङ्घीय लोकतन्त्र गणतन्त्र आउनको लागि त लाखौँ मानिसहरू चाहिँ उत्रेका होइनन् र। त्यसो भए मङ्गलहरूको सेन्टिमेन्ट क्यास गर्नको लागि कमल थापा र राजा ज्ञानेन्द्रकै सेटिङमा चाहिँ बलिको बोको बनाएका हुन्। एकदम सेटिङ हो, 100% सेटिङ हो। किन? अब म तपाईँलाई बताइदिन्छु। नेपालमा जब यहाँका आन्दोलन शक्तिहरू, यहाँका परिवर्तन चाहने शक्तिहरू चाहिँ आउन थाल्छ, त्यसपछि त्यो कुरालाई चाहिँ ठ्याक्कै क्यास गरेर चाहिँ डाइभर्ट गरिदिने।
हिजो गोपाल गुरुङले चाहिँ राजा वीरेन्द्रलाई यो देशमा छ बुँदाको चाहिँ एउटा सुझाव पत्र चाहिँ 52 साल मङ्सिर 29 गते राजा वीरेन्द्रलाई चाहिँ पत्रचार गरेका हुन् गोपाल गुरुङले। तर त्यसको 2 महिनापछि माओवादी आएको एकसङ्गमा है, त्यही एजेन्डा बोकेर त्यही एजेन्डाहरू चाहिँ पेरिफेरीमा आयो। गोपाल गुरुङलाई माइनस गर्नको लागि माओवादीले ल्यायो। यो किन ल्याउने त भन्दाखेरि त्यो गुरुङलाई भन्दा त एउटा चाहिँ प्रचण्ड बाबुरामलाई अगाडि बढाउँदा राम्रो हुन्छ भन्ने सोच हो, त्यही अनुसार ल्यायो। त्यसो कहिले काटिन्छ नि त लिङ्गदेन? बलिको बोको भएपछि त काट्नै होला होइन, उसलाई काट्नै पर्छ भन्ने छैन नि, उसलाई त इस्तेमाल गर्ने हो नि, उसलाई त युज गर्ने हो। हली मात्रै बनाउने, जोत्ने मात्रै। हलीको काम के त भन्दाखेरि जोतुन्जेलसम्म चाहिँ उसलाई जोत्ने हो, त्यसपछि छाड्ने। गाईले दुध दिउन्जेल चाहिँ मेरी माता भन्ने, अनि त्यसपछि के अरे लात मारेर चाहिँ जङ्गलतिर लखेटे जस्तो, सडकतिर लखेटे जस्तो हो कि। त्यति भोलि छैन नि लिङ्गदेन पनि त्यति सोझो होला नि र? होइन, त्यति सोझो होस् नहोस्, तर भोलि समयले बताउँछ। राजेन्द्र लिङ्गदेनको मुद्दाले नेपालको समग्र एउटा चाहिँ समृद्धि, विकास, शान्ति, अमन चयन भएछ भने मलाई भन्नुहोस्, म लेखेर राख्नुहोस्। राजेन्द्र लिङ्गदेनले व्यक्तिगत हिसाबले होइन, एउटा भनौँ न एउटा लिम्बूको छोरो हो, व्यक्तिगत हिसाबले उसले के कति गर्छन् भन्ने कुरा त आफ्नो ठाउँमा होला, तर सैद्धान्तिक र राजनीतिक हिसाबले उनको मुद्दा अहिलेको समयमा गलत हो। किन भन्दाखेरि ऊ हिजोको चाहिँ लाखौँ मानिसहरूले चाहिँ गरेको बलिदानको विरुद्धमा छ, अनि उसलाई चाहिँ कसरी चाहिँ यो देशको परिवर्तनको सम्भाग मान्न सकिन्छ? अनि जनताले चाहिँ लखेटिसकेको राजालाई चाहिँ फेरि विराजमान गराउँछु भनेर चाहिँ लाग्नु, अनि चाहिँ त्यही निरङ्कुशता चाहिँ चाहन्छु भनेर चाहिँ निरङ्कुशता शासन ल्याएर अनि चाहिँ यहाँ फुरफुर गर्नेहरूलाई चाहिँ जेल लगाएर चाहिँ विकास गर्छु भन्ने चाहिँ त्यो मूर्खतापूर्ण सोच हो नि। त्यो सोच अबको युगमा काम लाग्दैन सर। तर आजको व्यवस्थाभन्दा त बरु हिजै धेरै ठिक थियो, हिजै धेरै विकास थियो भन्ने आम जनभावना त त्यतातर्फ मोडिसकेको छ होइन? खोइ त के विकास गर्यो त हिजो? 1559मा चाहिँ गोर्खाका घले राजालाई चाहिँ ठुन्क्याएर दरबे शाहले चाहिँ आफ्नो शासन स्थापना गरेको होइनन्? त्यहाँदेखिको यताको चाहिँ कति पुस्ताले शासन गरेका छन्? 13 पुस्ताले त शासन गरेका छन् राजाहरूले मात्र। त्यो खोइ त विकास। सर मैले अलिकति अफ द ट्र्याक प्रश्न सोधेँ। गोर्खाको घले राजालाई चाहिँ विस्थापित गरेर द्रव्यशाह राजा बने होइन? त्यो द्रव्यशाह राजा बन्दाखेरि एउटा चाहिँ इतिहासमा के लेखेको छ भने त्यो दौडमा जितेर भनिएको छ होइन? त्यति बेला त्यो गोर्खा राज्यको नामै गोर्खा थियो कि थिएन? तपाईँले इतिहास धेरै अध्ययन गर्नुहुन्छ होइन? त्यो गोर्खा राज्यको नामाकरण कसरी भयो त्यो गोर्खा द्रव्यशाहले कसरी जिते त्यो अर्को कुरा अलिकति बताइदिनु। पहिलो कुरा चाहिँ के हो भने नि, गोर्खा भन्ने आजको दिनमा जुन हामीले गोर्खा भन्छौँ नि, गोर्खा हुनुभन्दा अगाडि अर्कै थियो। गोर्खा भनेको त पछि आयो, यो पर्वते खस भाषामा आयो। तर त्योभन्दा अगाडि के थियो भन्दाखेरि ती गुरुङहरू मगरहरूले राज गर्ने इलाका हो त्यो है। त्यहाँको बसोबास होइन, गण्डक क्षेत्र भनेको टोटली गुरुङ र मगरहरू 12 मगरत 18 मगरत तमुवान भनेर चाहिँ थियो, उनीहरूले शासन गर्थ्यो। आजको दिनमा पनि तपाईँले हेर्नु हो भने गण्डक क्षेत्रमा चाहिँ दरौदी होइन, धिरुङ होइन, अनि चाहिँ मर्स्याङ्दी, यी सबै नामहरू छ नि, यो नाम कुनै चाहिँ खस पर्वते अथवा नेपाली भाषाबाट छैन, त्यहाँको ओरिजिनल भाषाबाट लिङलिङकोट भन्छ। लिङलिङकोट भन्नेलाई नै पछि लिगलिकोट बनायो, तर त्यसको ओरिजिनल भाषा नाम पनि लिङलिङकोट हो। त्यही लिङलिङकोटमा चाहिँ दरबेशाह के अरे चाहिँ घले राजाले शासन गर्थे। अनि माझकोट, लिगलिकोट, माझकोट होइन, अनि चाहिँ सिरानकोट भन्ने यस्ता कोटहरू थियो क्या त्यहाँ। ती कोटहरूमा शासकहरू भनेको स्थानीय त्यहाँ मगर गुरुङहरू थियो, घलेहरू थियो शासक। ती घलेहरूलाई चाहिँ त्यतिखेर चाहिँ षड्यन्त्रबद्ध तरिकाले लमजुङका राजा, त्यतिखेर लमजुङमा चाहिँ भर्खर चाहिँ शासन व्यवस्था बनाइसकेका राजाहरूले चाहिँ रजौटाहरूले चाहिँ के गरे भन्दाखेरि त्यहाँ चाहिँ आएर आफ्नो आधार इलाका बनाए। त्यहाँबाट चाहिँ त्यो चेपेमा के अरे चाहिँ त्यही भारपाक एरियातिर बसोबास गर्नेहरूलाई चाहिँ त्यहाँबाट चाहिँ के गर्यो, नाकाबन्दी लगाइदियो होइन। अनि नुन तेल खान नपाएपछि त मान्छे त अब गाह्रो भयो। अनि त्यहाँका चाहिँ
षड्यन्त्रबद्ध तरिकाले चाहिँ नुन हामी दिन्छौँ होइन, हामी व्यापार गर्न आएका हौँ भन्ने बहानामा चाहिँ उनीहरू त्यहाँ गएर चाहिँ त्यो भारपाक इलाकातिरको चेपे नदीको सिरानतिरको चाहिँ लिगलिग क्षेत्रतिर होइन, माझकोटतिर त्यताको चाहिँ अहिलेको पृथ्वीनारायण शाहको चाहिँ दरबार भएको एरियातिर होइन, त्यहाँका चाहिँ राजाहरूसँग चाहिँ घुलमिल गरेर चाहिँ एकदम षड्यन्त्रबद्ध तरिकाले चाहिँ उनीहरू त्यहाँ घुसपेट भएर त्यहाँका अगुवाहरू मुखियाहरू हुन्छ नि, ठुल्ठुला मुखियाहरू राजाका चाहिँ अलिक नजिकका मान्छेहरूलाई चाहिँ क्याप्चर गरेर चाहिँ षड्यन्त्रबद्ध तरिकाले योजनाबद्ध तरिकाले चाहिँ हत्या गर्छन्। अन्तिममा त्यहाँका राजाहरूलाई पनि समाप्त गर्छन् र समाप्त गरिसकेपछि विजय भएर के को दौडमा त्यो त पछि काल्पनिक बनाएको काल्पनिक। अब तपाईँ के भन्नुहुन्छ, नेपालको इतिहास नै काल्पनिक बनाइदिएछ इतिहासै? किन भन्दाखेरि एउटा मैले प्रसङ्ग पढेका थिएँ, एकजना डिएसपीबाट रिटायर हुनुभएको एकजना मदन पुरस्कार विजेता पनि हुनुभयो क्या अरे, एउटा पुस्तक लेख्नु भएको छ लिम्बुवानको इतिहासको विषयमा। त्यो लिम्बुवानको इतिहासको विषयमा जुन उहाँले चाहिँ दस्तावेजहरू ल्याउनु भएको छ 200-400वटा चाहिँ दस्तावेजहरू, त्यो दस्तावेजहरू चाहिँ सङ्कलन गर्ने क्रममा चाहिँ कस्तो कस्तो अवरोध आए भन्ने कुरा चाहिँ उहाँले एउटा भूमिका लेख्नु भएको रहेछ कि मैले पढेको थिएँ। अनि त्यो के भन्छ भने के अरे चाहिँ अभिलेखालयमा चाहिँ जानुभयो अरे केही अब चाहिँ प्रमाणहरू स्रोतहरू जुटाउन इभिडेन्सहरू, तर त्यो अभिलेखहरू चाहिँ माग्दाखेरि आफूलाई चाहेको अभिलेखहरू माग्दाखेरि चाहिँ त्यहाँका मान्छेले कर्मचारीले के भनेछ, यस्तो कुरालाई चाहिँ बाहिर ल्याउन मिल्दैन, यसले साम्प्रदायिक हुन्छ, यस्तो बाहिर ल्याउनु हुँदैन। अनि त्यो भनेपछि यहाँ त भएको इतिहास पनि लुकाइन्छ, हाम्रो देशमा त भएको इतिहास लुकाइन्छ, अनि सत्य तथ्य कुरालाई चाहिँ बाहिर नल्याएर छोपेपछि त्यो त दुष्ट कर्म काम भनेपछि कथा मात्रै बाहिर ल्याइन्छ, अनि बाहिर चाहिँ नक्कली कथा ल्याएर चाहिँ राखिदिने। अनि चाहिँ मान्छे चाहिँ हो त्यही इतिहास पढेको छ। मैले के भनेको छु भने त्यस्तो इतिहास पढेर के अरे चाहिँ विद्वान बन्नेहरूलाई चाहिँ प्लास्टर माइन्डेड भन्छु। जो प्लास्टर गरिएको माइन्ड भनेको चाहिँ जे त्यसले चाहिँ जसरी चाहिँ प्लास्टर उसको दिमाग बनेको छ त्यसरी नै उसले चाहिँ के गर्छ देख्छ, तर असली इतिहास देख्दैन उसले, असली कुरा त पत्लाउन सक्दैन। आज त्यही कारणले गर्दाखेरि नेपालमा के भन्दाखेरि नक्कली इतिहास लेख्यो, नक्कली कथा तयार गर्यो। अब पृथ्वीनारायण शाहकै कुरामा जाउँ न, पृथ्वीनारायण शाहको एउटा चाहिँ कुरामा चाहिँ एकजना पहिला राजा महेन्द्रको चाहिँ नजिकका मान्छे अथवा राजा महेन्द्रसँग काम गरेको मान्छे एकजना नेवार समुदायको हुनुहुँदो रहेछ। उहाँले पोहोर साल कान्तिपुरमा एउटा अन्तर्वार्ता दिनुभयो। उहाँले दिएको अन्तर्वार्तामा के भन्नुभएको छ भने पृथ्वीनारायणको आजको जुन चोर यस्तो चोर औडा उठाएर चाहिँ यसरी चाहिँ खतरा क्रूर जस्तो होइन डरलाग्दो जस्तो देखाएर चाहिँ नजिकको मान्छे हैन, उहाँ चाहिँ त्यही व्यक्ति जसले चाहिँ त्यो अहिलेको शालिग चाहिँ हो, त्यही शालिगको जुन आज बनाएको छ नि हो, त्यो शालिग बनाउने मान्छे अथवा त्यो पोस्टर बनाउने मान्छे नै खुदले स्वयंले के भनेका छन् भने पृथ्वीनारायण शाहको त्यस्तो फोटै थिएन, यस्तो थियो भन्नुभएको छ। यस्तो थियो होइन, त्यसको उहाँले ओरिजिनल चित्रसहित त्यतिखेर एउटै मात्र हुलाक टिकट थियो, अनि त्यो हुलाक टिकटमा मात्र पाइएको। पछि आफूले चाहिँ राजा महेन्द्रले यसो हेर्दाखेरि चाहिँ होइन डरलाग्दो जोसिलो प्रकारको होइन यस्तो बनाउनु भनेर चाहिँ के अरे उनलाई अराए बमोजिम उनले त्यो बनाएको भनेर त उनले आफैले भनेका छन् नि होइन। भनेपछि यहाँ जति कुराहरू भएका छन् नि हिजो महेन्द्रको पालामा धेरै कुराहरू चाहिँ नक्कली कुरा आएका छन्। अनि गोर्खाको के कुरा गर्नु, गोर्खा भनेको त 500 वर्ष 600 वर्षको कुरा भयो नि होइन। यही 200 वर्षको सेरोफेरोको इतिहासलाई नै साथ सबै चाहिँ बदलिदिएको छ, बङ्गाइदिएको छ। अनि कसरी हुन्छ जबकि 200 वर्षको पेरिफेरीको इतिहासलाई नै बङ्गाइदिएको छ भने त्यो 500 वर्षको कुरा त धेरै लामो कुरा हो नि। अहिले भर्खरै तपाईँले हेर्नुहोस् न, नेपाल राज्य यो जुन अहिलेको काठमाडौँ उपत्यकाको कुरा गरौँ होइन, एएल खप काठमाडौँ ललितपुर भक्तपुर नेवारी भाषाबाट एएल खप भयो होइन। अब हामीले चाहिँ उपत्यकालाई चिन्ने भनेको एम्बो हो अथवा एलाखम हो, तामाङ समुदायले एम्बो भन्छ, कुरा एउटै हो। हामीले एलाखम भने पनि कुरा यही हो, एबाटै सुरुवात भयो, एम्बो भने पनि एबाटै सुरु भयो, एएल खप भने पनि एबाटै सुरु भयो, कुरा एउटै हो। त यहाँको ओरिजिनल भाषा त त्यो हो नि त, तर पछि के अरे भातगाउँ भन्यो अरे के काठमाडौँ भक्तपुर ललितपुर त पछि आयो नि,
तर ओरिजिनल त्यो कुरा हो क्या। तर ओरिजिनल चिजहरू त सबै मेटाइयो। टुडी खेलको नाम तिख भन्ने नाम रहेछ, त्यो टुडी खेल बनाइदियो भनेपछि यहाँ सबै बाटोहरू बदलिसक्यो। अब त राजाको नाममा छ। सबै चाहिँ के भन्छ, यहाँको सबै यो देश बनाउने भनेकै राजाहरू हो, बाहुनहरू हो भनेर चाहिँ बनाइदिएको छ। अनि अर्काले चाहिँ भिख मागेर चाहिँ बाटो बनायो, नाम चाहिँ बिपी मार्ग गरे, राजमार्ग गरे। बिपी हाइवे र यो के अरे चाहिँ जापानले बनाइदिएको। होइन तर नि सर, इतिहासप्रतिको सम्मान गर्न जानेन नेपालीहरूले इतिहास मेटाउन लागे भनिरहेका छन् कि होइन। इतिहास त कसले मेटे त? हामीले मेटाएको छौँ। हामीले असली इतिहास ल्याऊ भनेको, इतिहास असली इतिहास पढाऊ भनेको। नक्कली इतिहास, नक्कली राष्ट्रवाद, खोक्रो राष्ट्रवाद देखाएर चाहिँ मान्छेलाई चाहिँ के अरे लहटमा चाहिँ लगाएर लैलैमा लागेर उसलाई चाहिँ अब यस्तो। पृथ्वीनारायण शाह नभइदिएको भए, पृथ्वीनारायण शाहले यो देश एकीकरण नगरिदिएको भए आज तिमीहरू नेपाली हुन्थ्यो, तिमीहरू इन्डियन भइसक्थ्यौ भन्छन्। होइन, पृथ्वीनारायण शाहभन्दा अगाडि नेपाल थिएन त्यसो भए। तर एकीकृत नेपाल थिएन नि। एकीकृत नेपाल भन्नुहोस्, यो चाहिँ त्यतिखेरका गणराज्य नेपाल भन्नुहोस्, जेसुकै भन्नुहोस्, त आफ्नो भाषाबाट तपाईँले जे भन्नुहोस्। तर म के देख्छु भन्दाखेरि जति बेला चाहिँ पृथ्वीनारायण शाहले एकीकरण भनेर चाहिँ अभियान चलाउँदै थियो त्योभन्दा अगाडि यहाँ नेपाल थियो, अस्तित्व थियो। बुझ्नुभयो नि? त्योभन्दा अगाडिको अस्तित्व छ। किराँतहरूले शासन गरेको इतिहास छ, कुनै कल्पना त होइन यो, कुनै भावनाको कुरा त होइन। छ कि छैन? नेवारहरूले शासन गरेको इतिहास छ कि छैन? पश्चिम नेपालमा खसहरूले शासन गरेको पनि इतिहास छ त। 1000 वर्षको पेरिफेरीको इतिहास त त्यही खसहरूकै छ त। भनेपछि यो देशमा सबैले चाहिँ यहाँ के अरे तामाङहरू, मगरहरू, गुरुङहरू, राईहरू, लिम्बूहरूले, नेवारहरूले होइन, यहाँका सबै के अरे चाहिँ सबै समुदायहरूको चाहिँ आफ्नो आफ्नो शासन, एउटा चाहिँ स्थानीय शासन थियो, स्वशासन भनौँ न, स्वशासन, एउटा स्वशासन। आज त्यही कुरा गर्दाखेरि देश टुक्रियो भन्नु चाहिँ गलत कुरा हो। अझै त्यो हिजोको जस्तो 2200-2400 भन्ने कुरा पनि छ नि। त्यो 2200-2400 राज्य भनेर परिकल्पना गरेका छन्। ल ठिक छ, त्यो 2200-2400 नै भए पनि आखिर नेपाल भूभाग त थियो कि इन्डियाको थियो? त्यो इन्डियाको भनेर कुनै प्रमाण ल्याएर चाहिँ आएछ भने हिजोको लिगलिकोट भन्ने चाहिँ राज्य चाहिँ इन्डियाको थियो, हिजोको लिम्बुवान राज्य चाहिँ इन्डियाको थियो भनेर चाहिँ कसैले प्रमाणित गर्छ? अथवा हिजोको चाहिँ खम्बुवान भनेको चाहिँ उता चाइनाको हो, टिबेटको भनेर चाहिँ कसैले प्रमाण गर्न सक्छ, प्रमाणित गर्न सक्छ? सक्छ भने ल ठिक छ, सक्छ भने नेपाल थिएन भनेर म मान्छु, नत्र भने नेपाल त थियो। त्यसो जरुरत थिएन एकीकरणको। के एकीकरण गरे भन्नुहुन्छ तपाईँले? जबकि त्यहाँका राजा रजौटाहरूलाई चाहिँ सखाप बनेर आफू राजा बनेको, जबकि त्यहाँका राजा रजौटाहरूलाई चाहिँ ठुन्काएर आफू राजा बनेको। मैले एउटा अर्कालाई हत्या गरेर अरूको चाहिँ के अरे चाहिँ इच्छा विपरीत जबरजस्ती चाहिँ खोसेर हत्या गरेर त्यसलाई चाहिँ त्यहाँबाट लुटेर चाहिँ आफू चाहिँ लुटेर भएर चाहिँ आफू म शक्तिशाली राजा हो भनेर चाहिँ घोषित गर्नु चाहिँ के त्यसलाई चाहिँ एकीकरणकर्ता मान्न सकिन्छ? हो ठिक छ, भूगोलको एकीकरण गर्यो होला। तर म के मान्छु भने त्यो भनेको आजको दिनमा के हो भन्दाखेरि उसको स्वशासन गर्ने अधिकार, आत्मनिर्णयको अधिकार, उसको मौलिक अधिकार, उसको भाषिक अधिकार, उसको क्षेत्रीय अधिकारलाई चाहिँ समाप्त पारेको र त्यो समाप्त गरेर चाहिँ ऊ आफू राजा भएको। सर मैले सुनेको एउटा कुरा नि, जस्तो अब कीर्तिपुरमा नाक कान काटेको भन्ने कुराको त कतिले अहिले आएर चाहिँ यो झुटो हो होइन, इज्जत काटेको हो, नाक कान काटेको होइन भन्नेतर्फ लागिसके। त्यसको कति दस्तावेजहरू अब त्यो ब्रिटिसहरूले लेखेको अथवा विदेशीहरूले लेखेको पुस्तकहरूमा भेटिएका कुरालाई पनि यो चाहिँ नेपालप्रति चाहिँ दुराशय राखेर लेखे भन्ने पनि अहिले विश्लेषकहरूले भनिरहेका छन्। एउटा मैले सुनेको कुरा चाहिँ जस्तो गोर्खाली फौजले त्यति बेला माझ किराँत होइन उपल्लो किराँतहरूतिर आक्रमण गर्दाखेरि चाहिँ पेटभित्र गर्भवती महिलाको पेटभित्रको बच्चालाई पनि मारेर फालेको थिए भन्ने कुरा सुने कि त्यो कतिसम्मको? तपाईँ इतिहासको धेरै अध्ययन गर्ने मान्छे होइन, कतिसम्मको होइन? किन, त्यो त सत्य कुरा हो नि। जति बेला किराँत आजको चाहिँ खम्बुवान भनेर चाहिँ भन्छ त्यो इलाकामा
एकजना बाहुनको षड्यन्त्रमा चाहिँ त्यो खम्बुवानलाई चाहिँ फत्ते गर्ने चाहिँ षड्यन्त्र गर्ने चाहिँ एकजना बाहुन थिए। ए त्यो खुमुवान खम्बुवान। तपाईँलाई म के भन्छु भन्दाखेरि खोटाङ हलेसी छ नि, हलेसुङ भन्ने राजाको नामबाट त्यो हलेसी आजको दिनमा हलेसुङबाट हलेसी महादेव भनेर बनायो। तर हलेसुङ भनेर बनेको त धेरै के अरे चाहिँ हलेसी महादेव बनाएको त पछि हो। तर त्यसको ओरिजिनल कुरा त अर्कै छ। हलेसीको एउटा चाहिँ त्यहाँको जुन मूल मान्यता हुन्छ, त्यहाँको चाहिँ एउटा यथार्थ कुराहरू हुन्छ नि, त्यो यथार्थ कुराभन्दा पछि त्यो एकदमै धेरै टाढा कुराहरू चाहिँ ल्याएर के गरेर हलेसी महादेव भनेर बनायो। अब त्यो कुरा त्यहाँ चाहिँ एकजना गिरीलाई होइन, त्यो शाहकालीन राजवंशकै पालामा राजाहरूकै पालामा के गर्यो भन्दाखेरि त्यहाँ चाहिँ बिर्ता दिएको छ। त्यो खोटा राजाले बिर्ता दिएको त्यो गिरीलाई, अनि त्यसकै शाखा सन्तानहरूले आज पनि के गर्छन्, हलेसीमा पूजाआजा गर्छन्। अनि सबै त्यो राज्यबाट चाहिँ त्यो हलेसी महादेव बनाउनको लागि सबै तर्जुमा गर्ने राज्य हो। तर त्यहाँको किराँतीहरूको मूल मान्यता फरक छ अहिले पनि। आजको हलेसी तुवाचुङ भन्छ नि, तुवाचुङ अलिकति पर त्यही किराँतहरूको उद्गम भूमि, किराँतहरूको चाहिँ सभ्यतासँग जोडिएका सबै कुराहरू त्यो हलेसी तुवाचुङ नै हो कि। तर आज के भयो भन्दाखेरि ती चिजहरू त आज विलोप भइसक्यो। तर के भने नक्कली त्यहाँ चाहिँ मूल्य मान्यताहरू स्थापित गरेर अब भ्रम छरिसक्यो। अब कसले के गर्ने थियो, किनभने जसको हातमा सत्ता शक्ति, जसको हातमा डाडी पुग्यो उसले जे पनि गर्यो। आजको दिनमा त हामीले सहनु बाहेक र देख्नु बाहेक अब चाहिँ चिच्याउनु बाहेक त केही पनि छैन त्यहाँ होइन। अब यसै गरेर वीरताको नाममा राजाहरूले होइन त्यहाँ एउटा चाहिँ स्पेस दियो। अब हाम्रा पुर्खाहरूले पनि दया माया गरेर उनीहरूलाई स्पेस दियो। त्यहाँबाट के भने त्यहाँ राख्दाखेरि उनीहरूले के गर्यो भन्दाखेरि पछि सबै कब्जा गरिदियो, कब्जा गर्दै लग्यो। अझ जस्तो खोटाङकै एउटा कथा छ, घटना छ। त्यहाँ चाहिँ खामदेल भन्ने थियो, तर पछि अब धूर्त अब चलाक धूर्त अब त्यही इतिहासकार भन्नेहरूले चाहिँ के गरे भन्दाखेरि खामदेललाई चाहिँ खामतेल बनाइदिए। खामतेल भनेको त तेल खाउँ भनेको हो भन्नेतिर लगाइदिए, तर खामदेल भनेको त अर्कै थियो त्यसको मूल्य मान्यता। तर के गर्दा खामतेलतिर लगाइदियो, अब सकि त गयो होइन। यसरी हाम्रो इतिहासहरू चाहिँ के गरेछ भने डोमिनेसन गरेका छन्। अनि त्यो खम्बुवान फत्ते गर्दाखेरि त जम्मै एकजना बाहुनको एकजना बाहुनले चाहिँ षड्यन्त्रबद्ध योजनाबद्ध गरेर चाहिँ अथवा पृथ्वीनारायण शाहको सेनाहरूलाई चाहिँ झिकाएर खम्बुवान फत्ते गराएको। अनि त्यो फत्ते गर्दाखेरि हजारौँ राईहरूलाई चाहिँ बोरामा प्याक गरेर चाहिँ नदीमा बगायो भन्ने त इतिहासै छ। त्यो त अहिले तपाईँ जानु हो भने त्यहाँका बुढापाकाहरूले भन्छन् कतिपयले हो र भने। अनि किन त बोरामा प्याक गर्यो अनि चाहिँ त्यसलाई चाहिँ जिउँदै खोलामा चाहिँ बाढी आएको बेलामा डुङ्की खोला बनायो, बगाइदियो। अनि बोरामा प्याक गरेपछि त मान्छे मरिहाल्छ। त्यस्तो अमानवीय काम पनि होइन, त्यस्तो दुर्व्यवहार काम गरियो मानवीय। त्यति मात्र नभएर त्यहाँका चाहिँ होइन अब भनौँ न एक किसिमले चाहिँ नारीहरू हुन्छ होइन, उनीहरूलाई चाहिँ एउटा उनीहरूको पेट फोडिदिने, उनीहरूलाई चाहिँ एउटा दुर्व्यवहार गर्ने, उनीहरूलाई चाहिँ बलात्कार गर्ने जस्ता चाहिँ अभियान त कति गयो। अनि त्यस्तो एउटा क्रूर निर्दयी तरिकाले चाहिँ काम गरेका छन्। अब लिम्बुवानतिर चाहिँ जानु हो भने त्यहाँदेखि उता त लिम्बुवान भयो, 9वटा जिल्ला आज लिम्बुवान भनेर कति साथीहरूले आन्दोलन पनि गरिरहेको छु, तपाईँले थाहा पाउनै भएको होइन। लिम्बुवानको इतिहास, याक्थुङहरूको इतिहास हेर्नुहोस् होइन। 17 चोटि पृथ्वीनारायण शाहले चाहिँ आक्रमण गर्दाखेरि फत्ते नभएको लिम्बुवान पछि षड्यन्त्रबद्ध तरिकाले चाहिँ ल नाग नगेना 33 कोटी भगवान साँची राखी होइन, सिमे भूमि साँची राखी, खोला नाला साँची राखी भनेर चाहिँ एउटा चाहिँ सन्धि गरे अनि हस्ताक्षर गरे।
यदि यो चाहिँ नाग नगिन के अरे चाहिँ अगर भोलि आउने कसैले चाहिँ यो लिम्बुवानलाई चाहिँ होइन खोज्ने काम गरे अथवा यो आँखा लगाउने काम गर्यो भने त्यसलाई चाहिँ यो 33 करोड नाग नगिनी देवी देवता सीमे भूमिहरूले चाहिँ सुहा बनाउनेछन् भनेर त पृथ्वीनारायण शाहले ताम्रपत्रमा लेखेको छ त। ताम्रपत्र छ त्यो अहिले पनि? अनि छ नि, किन छैन? तपाईँले इतिहास हेर्नुहोस्, 1831 को सन्धिमा हेर्नुहोस् के लेखिएको छ त्यहाँ। त्यही होइन, त्यही नाग नगिनी सीमे भूमिलाई चाहिँ यहाँका चाहिँ 33 करोड देवी देवतालाई चाहिँ साँची राखेर भाकल राखेर पृथ्वीनारायण शाहले फत्ते गरेको होइन। लिम्बुवानको अस्तित्वलाई चाहिँ गोर्खामा चाहिँ गाभेको। अब गोर्खा भन्ने त पछि के अरे चाहिँ नेपाल भनेको त पछि एकीकृत नेपाल भन्ने त पछि आयो, तर त्योभन्दा अगाडि गोर्खा हो। गोर्खा भनेको एउटा चाहिँ इम्पेयर के साम्राज्य त्यो साम्राज्य थियो। त्यो साम्राज्य विस्तार गर्दै गर्दै अब पकडमा भएकाहरूले त्यसरी पार्दै पार्दै उनले पृथ्वीनारायण शाह चाहिँ एउटा भनौँ न अब मसिया बनेर निस्के। ओके जीवन सर, यो भिडियो रिलिज गरे पश्चात यसको प्रतिक्रिया कस्तो आउँछ? पुस 27 गते नजिकै छ, अझ केही समय बाँकी छ हामीसँग होइन। फेरि पनि दर्शकहरूले यो इतिहासको बारेमा अरू जान्ने मौका राख्नुभयो भने तपाईँसँग फेरि पनि अन्तर्क्रिया गर्नेछु। धन्यवाद दिन चाहन्छु आज। हस्, धन्यवाद यहाँहरूलाई पनि।